सर्वप्रथम यहाँहरु सबैलाई आउँदै गरेको विजयादशमीको शुभकामना छ। अब यस बारे भन्नु पर्दाखेरि अब हामीले हेर्दाखेरि सांगीतिक स्वर स्वरावलीतिर जानुपर्ने हुन्छ, विशेष गरेर दसैँ छेक मालश्री बजाइन्छ गाइन्छ, यतातिर काठमाडौँ उपत्यकातिर यसको विशेषता भन्ने हो भनेदेखि साङ्गीतिक विशेषता नै हो होइन। यो धेरै खाले भए पनि यसमा धुन चाहिँ एउटै बज्छ, जस्तो भाषागत पनि विशेषता छ, साङ्गीतिक विशेषता छ, यसको अनेक पक्षमध्ये सङ्गीतमा यो रागात्मक पनि छ, यसको स्वरहरूलाई विचार गर्दाखेरि यसमा विशेष गरेर स्वर शुद्ध कोमल हामी ख्याल गर्छौँ होइन, त्यसमा चाहिँ थाट अन्तर्गत पनि लिन्छौँ भन्दाखेरि यो काफी थाट अन्तर्गत पर्न आउँछ। तर मालश्री शास्त्रीय गीत मालश्री भन्दा भिन्न छ, यो नेपालमा प्रचलित अब परापूर्व कालदेखि खास गरेर चाहिँ गोर्खा दरबारबाट यता बसन्तपुर दरबारमा फुलपाती ल्याउँदाखेरि यो नानीहरूले चाहिँ यसलाई गाउँदै लिएर आउने भन्ने चलन थियो होइन, चलन छ। यो चाहिँ यही मालश्री धुन मालश्री गीतको शब्दहरू गाएर नै ल्याइने चलन थियो। यसको स्वरहरू भयो, यसमा तालको उपस्थिति पनि भिन्न छ, यो 7-8 मात्रामा गाइने चलन छ होइन। यो विभिन्न भाषाहरूमा गाइन्छ, जस्तो संस्कृत, नेवारी, नेपाली, ब्रज इत्यादि भाषामा गाइन्छ। अब यसको भन्नुपर्दाखेरि नेपालीमा गाउँदाखेरि नेपाली बाजाहरू जस्तो ता, धिमे, धा इत्यादि बजाएर गाइन्छ भने अब कहीँ कहीँ चाहिँ अब स्थानअनुसार स्थानीय उसमा आफ्नै बाजाहरू बजाएर गाइन्छ। यसको विशेष पक्ष भन्नाले यो धार्मिक पक्षमा यो प्रबल छ, मङ्गल गीत जस्तै यो दसैँभरि मङ्गलधुन मतलब हाम्रो निम्ति मङ्गलधुनको त्यो अर्को छुट्टै हो। यो चाहिँ मालश्री भन्दाखेरि नवदुर्गा भवानीको गाना हो, यो मतलब धुन हो, नवदुर्गालाई सम्झेर हामीले प्रार्थना गर्ने गीत हुँदाखेरि यो नौ दिन है दसैँभरि नै यसलाई गाइने बजाइने चलन छ। रणबहादुर शाहको पालादेखि चलेको भनेर हामीले सुनेको, तर यो लिखित रूपमा चाहिँ देखाएको छैन कहीँ पनि, यसको कुनै डेट त्यस्तो कहीँ पनि त्यसको कुनै फिक्स ऊ चाहिँ देखाएको होइन, सुनेको चाहिँ रणबहादुर शाहको पालादेखि भन्ने सुनेको। पछि चाहिँ अलिक किन दसैँ आगो हजुर तपाईँ त्यो धुन नसुने दसैँ आगो नै महसुस हुँदैछ। हजुर, यो पर्व गीतको विशेषता भनेकै त्यही हो होइन। अब जस्तो भैलेनी आयो आँगन भन्ने त्यो नआइकन तिहार आ जस्तो लाग्दैन, त्यसै गरी मालश्रीको धुन बिना दसैँ आ जस्तो लाग्दैन हामीलाई पनि। यसलाई चाहिँ घटस्थापनाको दिनदेखि नै सुरु गरेर अन्तिम यसको पूर्णेसम्म चाहिँ गाइन्छ। यही धुन नेवारीमा गाउँदाखेरि यस्तै शब्द छ भने नेपालीमा जय देवी भैरवी गोरखनाथ दर्शन दे, त्यस्तै संस्कृतमा छ दिजे धन जन मान भगवती, अनेक भाषामा आइरहेको छ। विशेषता भयो होइन, वाद्यको भयो, भाषागत भयो, अनेक छ नि। आउँदै गरेको
विजयादशमी तिहार छठको लागि सम्पूर्ण नेपाली हिन्दू सबैलाई चाहिँ मेरो हार्दिक शुभकामना छ।